र आज कक्षा 10औं का विद्यार्थीको निम्ति बिहान कविताको व्याख्या लिएर म हजुर समक्ष उपस्थित भएको छु र विद्यार्थीहरूले बिहान कवितालाई बुझ्नुभन्दा पहिला कवि वीरेन्द्र सुब्बाको साहित्यिक परिचय पढ्नुपर्ने हुन्छ र विद्यार्थीहरूको किताबमा कविताको पृष्ठभन्दा अगाडि कवि वीरेन्द्र सुब्बाको साहित्यिक परिचय दिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। विद्यार्थीहरूले यो पाठलाई पढ्नुभन्दा अगाडि कवि वीरेन्द्र सुब्बाको सम्पूर्ण जीवनी र उहाँले साहित्यमा दिनुभएको योगदान र उहाँले नेपाली साहित्यमा कस्तो कस्तो किसिमको कविताहरू साहित्यिक कृतिहरू दिनुभयो त्यसको चर्चा यहाँनिर गरिरहेको छ र उहाँले कुन कुन कविता, उहाँको रचनाहरू कस्ता किसिमका थिए, उहाँ कस्ता खाले कवि हुन् र उहाँको नेपाली साहित्यमा कस्तो योगदान रहेको छ, उहाँले नेपाली साहित्यलाई कुन स्तरमा दोहोऱ्याएर लगे, उनी कहाँ जन्मेका हुन् र सम्पूर्ण कविको सम्पूर्ण परिचय, उहाँको जीवनी हामीले कविताको एक पृष्ठ अगाडि देख्न पाउँछौँ र विद्यार्थीले त्यहाँ पढेर त्यस सम्बन्धित आउने क्वेसनहरूलाई, प्रश्नको उत्तरहरूलाई विद्यार्थीले दिन पर्नेछ। विद्यार्थीले साहित्यिक परिचय किताबबाटै पढ्न सक्नुहुनेछ। सुरु गरौँ बिहान कविता। अब बिहान कविता, बिहान भनेको के हो त? बिहान भनेको त्यो समय हो जति बेला घाम उदाउने गर्छ। घाम उदाउने समयलाई बिहान भनिन्छ। जब बिहान हुन्छ तब घाम उदाउँछ र त्यो घाम उदाउँदै गरेको उदाउने त्यो समय, त्यो प्रहरलाई बिहान भनिन्छ। जब त्यो बिहान सकेर जब घाम हाम्रो टाउकोमाथि आइपुग्छ, शिरमाथि आइपुग्छ, त्यसलाई दिउँसो भनिन्छ र जब घाम बेलुका डुब्छ त्यो समयलाई बेलुकी, अपराह्न भनेर भन्छौँ। र कविले यहाँनिर बिहानलाई त्यसरी परिभाषित गर्दै आफ्नो कविता लेखिरहेका छन् र उहाँले के लेख्छन् त बिहान कवितामा, ल हेरौँ। र बिहान भनेको त्यो घाम झुल्किने बेला, सूर्योदय हुने समयलाई कविले यहाँनिर बिहान भनेका छन्। मेरा निम्ति दुलाको संसार लिएर, दुलैको अनुहार लिएर, मोती मोतीको दलिन टेकी, फेरि बिहान मेरी बिहान मलाई जगाउन आइपुगी। कवि वीरेन्द्र सुब्बाले बिहान कवितामा बिहानलाई एउटा दुलै सम्झेका छन् र आफू चाहिँ दुला भएका छन्। दुला भनेको बेहुला भएका छन्। बिहानलाई बेहुली सम्झेका छन्, दुलै सम्झेका छन् र भन्दैछ मेरा निम्ति दुलाको संसार लिएर कवि दुला भएका छन्, एउटा बेहुला भएका छन्। मेरा निम्ति दुलाको संसार लिएर, दुलैको अनुहार लिएर, मोती मोतीको दलिन टेकी, फेरि बिहान मेरी बिहान मलाई जगाउन आइपुगी। कवि त बेहुला भएर सुतिरहेका छन् अरे, यहाँ कवि बेहुला भएका छन् अरे, दुला भएका छन् अरे र उहाँलाई जगाउनु आउने, उहाँलाई उठाउनु आउने, कवि त बेहुला भएर सुतिरहेका छन् अरे र उनलाई उठाउनु आउने बेहुली चाहिँ बिहान अरे। भने चाहिँ कवि आफू चाहिँ दुला भएर बिहानलाई चाहिँ दुलै बनाएको रहेछ। मेरा निम्ति दुलाको संसार लिएर, दुलैको अनुहार लिएर, मोती मोतीको दलिन टेकी, फेरि बिहान मेरी बिहान मलाई जगाउन आइपुगी। मोती मोतीको दलिन टेक्दै, दलिन भनेको खास त अब घरको माथिल्लोपट्टि, घरको दैलोको माथिल्लोपट्टि अथवा कुनै एउटा तेर्साइएको काठलाई दलिन भनिन्छ। तर यहाँनिर त्यो दलिन बुझिँदैन जस्तो लाग्छ मलाई। दलिन भन्नाले घरको आँगनमा सायद कविले के रोपेको हुन सक्छन्, दुबो रोपेको हुन सक्छ। अब घरको बाहिर आँगनमा चाहिँ घाँस, दुबो, मुलायम दुबो छ भने त्यो दुबोमा चाहिँ रातिको के पर्छ, शीत पर्छ। त्यो शीत परेपछि शीतको थोपापछि त्यो दुबोको पातमा लटरम्मै हलेको जस्तो भएर बस्छ, छ्याप्पै बस्छ। त्यो दुबोको पातमा चाहिँ शीतको थोपाहरू चाहिँ रातिको शीत परेको चाहिँ त्यो शीतको थोपा चाहिँ त्यो दुबोको पातमा टालिन्छ र जब बिहान घाम उदाउँछ त्यो घाम उदाको त्यो
लालीले त्यो किरणले त्यो शीतको थोपाहरू मोती जस्तो देखिन्छ, टिली टल्किन्छ, त्यो डिप गोली जस्तो हुन्छ नि म्यास्कल, त्यो जस्तो टिलीले टल्किन्छ। त्यो कुरालाई कविले यहाँनिर मोतीका दलिन भनेको गलैँचा पनि हुनसक्छ, भुइँमा ओछ्याएको कार्पेट जस्तो, जहाँ चाहिँ मोतीले बनेको कार्पेट अरे। हुन त दलिनको अर्कै अर्थ लाग्छ, तर कवितामा यहाँनिर दलिन भन्नाले त्यो घरमा स्ल्याब हाल्नुको लागि अथवा त्यसलाई कुनै माथिल्लो तला बनाउनु निम्ति तेर्साएको त्यो निदाल जस्तो चाहिँ यहाँ बुझिँदैन। कवि दुला भएर सुतेका छन्, उनलाई उठाउन, कविलाई उठाउन, दुला रूपी कविलाई उठाउन दुलही बनेर बिहान आउँदैछिन् अरे। उहाँ आउँदाखेरि चाहिँ बिहान आउँदाखेरि चाहिँ त्यो मोतीको त्यो शीतहरूले बनिएको मोतीको दलिन टेक्दै टेक्दै आफ्नो पाइतलाले टेक्दै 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 कविको घरमा बिहान आउँछिन् अरे। र भन्दैछन् मेरा निम्ति दुलाको संसार लिएर, दुलाको संसार, कवि दुला भएर सुतिरहेका छन्। दुलहीको अनुहार लिएर कवि बिहान चाहिँ दुलही भएर चाहिँ मोतीको त्यो दलिन टेक्दै टेक्दै फेरि बिहान मेरी बिहान मलाई जगाउन आइपुगी। र बिहान चाहिँ किन आउँदैछिन् अरे भन्दा चाहिँ कविलाई जगाउनुको निम्ति, दुलालाई जगाउनुको निम्ति चाहिँ त्यो दलिन टेक्दै टेक्दै कविको घरभित्र आउँदैछिन्। र कविले यसरी आफू दुलहा भएको कुरा यहाँनिर गरिरहेका छन् र दुलही चाहिँ बिहानलाई बनाइरहेका छन्। मेरा निम्ति दुलाको संसार लिएर, दुलहीको अनुहार लिएर मोतीको दलिन टेकी फेरि बिहान मेरी बिहान मलाई जगाउन आइपुगी। ललाटमा टीको गुलाबी। अब बिहानले के गरेको रहेछन् भन्दा चाहिँ निधारमा गुलाबी रङको टीका लगाएको छिन् अरे बिहानले। अब स्त्री जातिको निम्ति टीका, गाजल, सिन्दुर, अन्य आभूषणहरू, गहनाहरू महत्त्वपूर्ण हुन्छ। र बिहानले पनि निधारमा के लगाएको रहेछन् अरे गुलाबी रङको टीका लगाएको रहेछ। स्त्री जातिले टीका लगाएन भने निधारको शोभा हुँदैन भनेर बिहानले पनि एउटा टीका लगाएको छिन् गुलाबी रङको निधारमा। ललाट भनेको निधारमा उनले एउटा गुलाबी रङको टीका लगाएको छिन्। शिरमा सिन्दुर हाली र सिउँदोमा सिन्दुर पनि हालेको छिन् भनेपछि बिहान यहाँनिर विवाहित जस्तो देखिँदैछ। ललाटमा टीको गुलाबी, शिरमा सिन्दुर हाली, तारा ताराका शिरबन्दी पहिरी। शिरबन्दी भनेको सिउँदोमा यहाँ माथिदेखि त्यो सिउँदो छोप्ने एक प्रकारको गहना हुन्छ जसलाई शिरबन्दी भनिन्छ। त्यो शिरबन्दी पनि बिहानले लगाएका छिन् अरे र आफ्नो सिउँदोलाई त्यो शिरबन्दीले छोपेकी छिन् अरे। ललाटमा टीको गुलाबी, शिरमा सिन्दुर हाली, तारा ताराका शिरबन्दी पहिरी। र तारा ताराको शिरबन्दी त्यो ताराले बनिएको, ताराले आकाशमा भएको ताराहरूले बनिएको त्यो शिरबन्दीले आफ्नो सिउँदोलाई छोपेको छिन् अरे। मुठी मुठी ज्योति छर्दै। र जब बिहान कविको नजिक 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 जति जति कविको नजिक हुँदै बिहान आउँछिन् उति उज्यालो बढ्दै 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 आउँछ। र कविले त्यो कुराले कवि यहाँनिर हातबाट बिहानले चाहिँ यसो गर्दै मुठी मुठी ज्योति छर्दै आउँछिन् अरे। जति जति बिहान कविको नजिक नजिक दुलाको नजिक हुँदै आउँछिन् उति आफ्नो हातले यसरी उज्यालो छर्दै छर्दै मुठीबाट ज्योति छर्दै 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 आउँछिन् अरे। र जति बिहान कविको नजिक हुँदै आउँछिन् उति नै उज्यालो बढ्दै जान्छ भन्ने कुरा कविले यहाँनिर गरिरहेको छ। सौम्य हिमाल जस्तै बिहान चाहिँ हिमाल जस्तो शान्त सुन्दर छिन् अरे। अब हिमाललाई नै हामी हेरौँ, कविले यहाँनिर बिहानलाई हिमालसँग तुलना गरिरहेको छ। सौम्य हिमाल जस्तै बिहान। अब हिमाल त्यस्तो उच्च ठाउँमा हिमाल बसेको हुन्छ जस्तै घाम लागोस्, जस्तै पानी परोस्, हिउँको पहिरो नै चलोस्, तर बिहान सधैँ हिमाल सधैँ अटल रहन्छ। हिमाललाई कुनै किसिमको दुःखको आभास हुँदैन। जस्तै घाममा पनि हिमालले मलाई गरम भयो भनेर कहिले अत्तालिएको छैन। पानी बर्खाको झरीमा पनि ऊ भिज्छ तर पनि उसलाई कुनै किसिमको दुःख छैन। ऊ सधैँ शान्त भएर, हिमाल सधैँ शान्त भएर हरेक दुःख कष्ट सधैँ उसले
मानिसहरूलाई शिक्षा दिइरहेको छ अरे सुखमा पनि ऊ ठिकै छ, दुःखमा पनि ऊ ठिकै छ। ऊ जहिले तले शान्तसँग आफ्नो ठाउँमा नहल्लिकन बसिरहेका हुन्छन्, हिमाल त्यसरी बसेको हुन्छ। त्यसले गर्दा कविले बिहानलाई सौम्य हिमाल जस्तै बिहान भनेको शान्तसँगले बस्ने बिहान भनेर भन्दछन्। अब हामी मस्त निन्द्रामा सुतिरहेको हुन्छौँ, बेलुका सुतेको मान्छे हामी बिहान उठ्छौँ, बिहान उठ्दा अघि उज्यालो भइसकेको हुन्छ। र त्यो उज्यालो कति बेला भयो, बिहान चाहिँ कति बेला हाम्रो घर घरमा आइपुगिन् त्यो कुरा हामीलाई थाहा हुँदैन। बिहान आउँदा कुनै ठुलो हो हल्ला साई सुई हुँदैन, एकदम सुस्ता पाइला चाल्दै एकदम सुस्तरी पाइला चालेर बिहान चाहिँ थाहा नपाइकन हाम्रो घरको छेउमा घरभित्रसम्म पनि आइपुग्छ, तर हामीलाई थाहै हुँदैन। हामी उठ्दा उज्यालो भइसकेको हुन्छ। हामी सुत्दा अँध्यारो थियो, तर बिहान हामी उठ्दाखेरि एकदमै उज्यालो भएको हुन्छ। र त्यो उज्यालो त्यो बिहान चाहिँ कति बेला हाम्रो छेउमा आइपुगिन् त्यसको हामीलाई थाहा हुँदैन। भन्नु त एकदमै उहाँ बिहानको हिँडाइ पैतालाबाट चाहिँ आवाजै आउँदैन अरे। बिहान हिँड्दाखेरि चाहिँ उनको पैतालाबाट चाहिँ कुनै आवाजै आउँदैन अरे। हाम्रो मान्यता अनुसार, हाम्रो परम्पराहरू अनुसार स्त्री जाति हिँड्दाखेरि आफ्नो स्त्री जातिको पैतालाबाट चाहिँ आवाज आउनु हुँदैन भन्छ। र बिहानलाई पनि कविले यहाँनिर स्त्री सम्झेको कारणले गर्दाखेरि, सम्झेका हुनाले गर्दाखेरि उहाँको पैतालाबाट चाहिँ बिहानको पैतालाबाट चाहिँ कुनै आवाज आएको छैन भन्ने कुरा कविले यहाँ गर्न चाहेका हुन्। सौम्य बिहान हिमाल जस्तै बिहान भनेको जसरी हिमाल शान्त छ, अचल छ, कुनै आवाजविहीन हिमाल बसेको छ, उसरी नै बिहान पनि सुस्त पाइला चालेर हाम्रो छेउमा आउँछन् र त्यहाँ कुनै किसिमको आवाज आउँदैन। हाम्रो दिदीबहिनीहरू पनि हिँड्दाखेरि पैतालाबाट आवाज नआउनु भनेको कारण यही हो। हाम्रो हिन्दू धर्म परम्परा अनुसार स्त्री जातिले हिँड्दाखेरि आवाज गर्यो भने अशुभ मानिन्छ र घरका बुढापाकाले खुट्टा बजार्दै नहिँड्नु, केटाकेटीहरूलाई पनि खुट्टा बजारेर हिँड्नु हुँदैन भनेर गाली गरेको हामी देख्न पाउँछौँ। भन्नु त हाम्रो परम्परा अनुसार खुट्टाबाट हामी हिँड्दाखेरि चाहिँ आवाज आउनु हुँदैन भन्ने मान्यता पनि देखिन्छ। कविले यहाँनिर त्यही कुरालाई पुष्टि गर्दै भन्छ बिहान चाहिँ एउटा स्त्री अरे, सर्वगुण सम्पन्न स्त्री यहाँनिर देखाइएको छ, एउटा बेहुली देखिएको छ। र त्यो बेहुली कति बेला चाहिँ कविको छेउमा आइपुग्छिन् त्यो कुरा चाहिँ उनको खुट्टाको पैतालाको आवाजले पनि भन्दैन अरे। सुस्त पैताला चालेर चाहिँ बिहान चाहिँ कविको घर घरमा आइपुग्छिन् अरे, कविलाई भेट्न आउँछिन् अरे। कवि दुला बनेर सुतिरहेका छन् र दुलै बनेर बिहान कविलाई भेट्न आउँदैछन्। त्यो भेट्न आउँदाखेरि कुनै किसिमको आवाजै त्यहाँ छैन अरे। शान्त भएर लुक्दै सुस्तरी पाइला चाल्दै बिहान आफ्नो दुलालाई भेट्नु, कविलाई भेट्न कविको घरमा आउँछिन् अरे। मोतीको दलिन टेक्दै त्यो गलैँचा टेक्दै मोतीले बनिएको त्यो दुबोको घाँसमा जुन मोतीहरू इधर उधर हिँडुल गर्दैछ, त्यो हल्लिँदैछ, त्यो मोती जस्तो देखिने त्यो शीतको थोपारमा चाहिँ आफ्नो पैतालाले बिस्तारो चाल मार्दै बिहान कविको घरभित्र आइपुग्छिन् अरे। चाँप र गुराँसले त समाचार बोकी नीला आकाशमा कैला गौँथली छोडी फेरि बिहान मेरी बिहान मलाई जगाउन आइपुगी। बिहान आउनुभन्दा अगाडि बिहानले चाँपलाई गुराँसलाई समाचार भन्नु पठाउँछन् अरे, बिहान आउँदैछ है, अब बिहानको आउने बेला भयो भनेर चाहिँ चाँप र गुराँसलाई चाहिँ समाचार दिनु पठाउँछन् अरे बिहानले। चाँप र गुराँसले त समाचार बोकी र चाँप र गुराँसले फुलेर बिहान भयो है, अब बिहान आउँछ, अब बिहानको आगमन हुँदैछ भनेर सन्देश दिन्छ अरे। चाँप र गुराँसले त समाचार बोकी नीला आकाशमा कैला गौँथली छोडी र बिहानले अब म दुला भएको ठाउँमा जाँदैछु, म अब मेरो दुलालाई भेट्न जाँदैछु भनेर जानुभन्दा अगाडि गौँथलीलाई खबर पठाउँछिन् अरे। हिजो गौँथली तैँले गएर भनिदिए अब म आउँदैछु भनेर। हुनु पनि बिहान हुनुभन्दा अगाडि नै गौँथली चिरबिर गर्न थाल्छ गुणमा। तपाईँको घरमा गौँथलीले गुण लगाएको छ भने 3 साढे 3 तिर चाहिँ गौँथलीले चिरबिर गर्न थालिहाल्छ। भन्नु त बिहान भयो अब उठ भने। हाम्रो घरको छप्परमा यदि तपाईँको घर चाहिँ
टिनले बनेको च्यादरले बनिएको छ भने त्यो च्यादर भएको घरमा हेर्नु चाहिँ बिहान 3, 3:30, 4 बजीतिर आएर के उफ्रिन्छ, कलचौडा पनि उफ्रिन्छ र चाक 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 गर्दै आवाज पनि दिन्छ, उज्यालो भयो अब उठ भनेको। फेरि भाले पनि बाँच्छ, कुकुरी कहाँ गरेर भाले पनि बाँच्छ। त्यो सबै कुराहरूले चाहिँ, यो सबै पक्षीहरूले मानिसहरूलाई सन्देश दिँदैछ अरे, दिन्छ अरे कि अब चाहिँ बिहान भयो, अब उठ, मान्छे उठ्ने बेला भयो, मानिसहरू तिमीहरू उठ्ने बेला भयो भनेर उसले सन्देश दिँदैछ अरे। र बिहानले चाहिँ ती चिजहरूलाई चाहिँ खबर दिनुको निम्ति सन्देश वाहकको रूपमा चाहिँ पठाएको अरे। मानिसहरूलाई गएर भनिदिनु अब बिहान आउँदैछ भनेर, बिहानको आगमनको समय भयो, बिहान आउने बेला भयो, लु तिमीहरूले गएर अब खबर दिँदै गर, म पछि पछि आउँदैछु भनेर बिहान पछि पछि गौँथलीको पछि पछि बिहान बिस्तारो हिँड्छन् अरे। चाँप र गुराँसले चाहिँ समाचार बोकी निला निला आकाशमा कैला कैला गौँथली छोडी तेरी बिहान मेरी बिहान मलाई जगाउन आइपुगी। र बिहान सधैँ मलाई फेरि बिहान मेरी बिहान मलाई जगाउन आइपुग्ने कवि सधैँ दुला भएर सुत्छन् अरे। बिहान सधैँ दुलै भनेर कविलाई उठाउन आउँछिन् अरे। कवि सधैँ दुला भएर सुत्छन्, बिहान सधैँ दुलै बनेर कविलाई जगाउन आउँछिन् अरे। र जगाउन आउनुभन्दा अगाडि उनले चाँप र गुराँसहरूलाई समाचार भन्नु लाउँछिन् अरे। आकाशमा गौँथली छोड्छिन् अरे। 3, 3:30तिर गौँथली कराउनु मात्रै होइन, बाहिर गएर आकाशमा पनि उठ्छ र चिरबिर चिरबिर गर्नु थाल्छ। गौँथली उठेपछि हामीलाई थाहा हुन्छ ए उज्यालो भएछ भनेर, बिहान भएछ, उज्यालो भएछ भनेर हामीले बुझ्छौँ। र त्यसरी कविलाई जगाउनुको निम्ति, कविलाई उठाउनुको निम्ति, बिउजनुको निम्ति चाहिँ बिहान दुलै बनेर सधैँ कविको घरमा आउने गर्छिन् अरे। भैँभरि बाक्लो हरियो बिछाएर गृहिणीले झै लिपि पोती कलश कलशमा नयाँ फुल फुलाएर झ्याल अघि आरुको बोटबोटी आफू अडेस लाएर मेरो उज्यालोमा मेरै विपना समाएर मेरा निम्ति दुलाको संसार लिएर दुलैको अनुहार लिएर मोती मोतीका दलिन टेकी फेरि बिहान मेरी बिहान मलाई जगाउन आइपुगी। भैँभरि बाक्लो हरियो बिछाएर भन्नु मतलब कविभित्र कोठामा सुतिरहेका छन्। बिहानले गएर आफ्नो सुतेको दुलालाई सिधै गएर उनले हल्लाएर उठाएको छैनन्, कविलाई सुत्न दिइरहेका छन्। ऊ कति बेला उठ्ने हो कवि, दुला रूपी कवि कति बेला उठ्ने हो भनेर उनले कविलाई कुनै किसिमको विघ्न बाधा गरेको छैनन्, उन निन्द्रामै छोडिदिइरहेको। तर आफूले चाहिँ के गर्दैछ रहेछन्, अब कवि कति बेला उठ्ने हो भनेर प्रतीक्षा गर्दै हरियो गोबर लिएर, गाईको गोबर लिएर घर लिपलाप गर्दै रहेछन्। भैँभरि बाक्लो हरियो बिछाएर, हरियो बिछाउनु भनेको अब कवि कति बेला उठ्ने हो, उहाँको समय कति बेला हो। तर त्यो उहाँ उठ्नुभन्दा अगाडि चाहिँ बिहानले के गर्दै रहेछ भने हरियो गोबर ल्याएर त्यो गोबरले चाहिँ कविको घरलाई वरिपरि के गर्छ, लिप घस गर्ने काम गर्दैछ। हरियो बिछाएर बिहानले कविको घरलाई लिप घस गरिदिँदै रहेछ। भैँभरि बाक्लो हरियो बिछाएर गृहिणी चाहिँ लिपि पोती, लिप्दै पोत्दै, पोत्नु भनेको घरमा आमा दिदी बहिनीहरू, विशेष दिदी बहिनीहरूले घरलाई लिप्ने काम गर्छ। अहिले पो हामी बिल्डिङ बनाउँछौँ, त्यो बिल्डिङलाई लिप्नु पनि पर्दैन, केही गर्नु पनि पर्दैन। एकताल रङ लगाएर छोडिदिएपछि, टाइल्स लगाएर छोडिदिएपछि त्यो घर हामी याद पनि गर्दैनौँ। तिहारमा एकपल्ट, दसैँमा एकपल्ट झारझुर गर्छौँ र अरू बेला हामीलाई फुर्सद पनि हुँदैन। तर यदि हामी बस्तीमा बस्छौँ, कमानमा बस्छौँ भने घरलाई सधैँ दिदीबहिनीहरूले बिहान एकपल्ट लिप्ने गर्छन्। हरियो गोबरले बिचमा लिप्छन् आँगनलाई, सिँढीहरूलाई पनि त्यो रातो माटो अथवा अलपट लगाएर त्यसलाई बोर्डर पनि लाउँछन्। त्यसलाई लिपि पोती भन्छ, लिप्नु र पोत्नु, बोर्डर सोर्डर बनाएर एकदम चटक्क बनाउने, सजाउनु। र बिहानले पनि कविको घरलाई त्यसरी गोबरले माटोले मजाले लिपेर सजाउँदैछन् अरे। भैँभरि बाक्लो हरियो बिछाएर गृहिणी चाहिँ लिपि पोती, अब कविभित्र कोठामा सुतिरहेका छन् दुला बनेर, दुलै बनेर बिहान कविको घरमा आएर पनि लिप घस गर्ने काम गर्दैछन्। कविको आँगन, त्यो बाहिरको पेटीहरू, त्यो आँगनहरू सबै के गर्दैछन्, घरको भित्ताहरू सबै
बिहानले लिप घस गर्ने काम गर्दै लिप्ने पोत्ने कामहरू गरिरहेकै छिन्। कलश कलशमा नयाँ फुल फुलाएर अब कविको घरभित्र राखेको जुन टेबल छ त्यो टेबलमा कलश रहेछ, त्यो कलशमा हिजोको फुल त्यहाँनिर रहेछ। बिहानले कविले जुन टेबलमा फुलदानी राखेका थिए, कलश राखेका थिए, त्यहाँ सायद त्यहाँनिर राखेको फुल ओइलाको थियो होला। र त्यो ओइलाको फुललाई चाहिँ बिहानले फ्याँकेर त्यहाँनिर नयाँ फुल ल्याएर हालिदिन अरे। कलश कलशमा नयाँ फुल फुलाएर भनेको हिजोको त्यो पुरानो भएको थोत्रे फुललाई फ्याँगेर नयाँ फुल टिपेर बगानमा गएर फुलबारीमा गएर नयाँ फुल टिपेर त्यो फुलदानीमा बिहानले कविको त्यो टेबलमा राखेको फुलदानीमा बिहानले फुल पनि नयाँ भरिदिन अरे, सजाइदिन अरे। र झ्याल अघि आडुको बोटभरि आफू अरेस लाएर सबै काम सकिसके। बिहानले लिप्ने काम पनि गरे, पोत्ने काम पनि गरे, कलशमा भएको फुलहरू पनि फेरिदिन्। तर पनि कवि उठ्दैनन्, कवि सुतिरहेका छन्। दुलाको रूपमा कवि मस्त निदाइरहेका छन्। बिहानले घरमा आएर सबै काम गरिदिइसकिन्, तर कवि उठ्ने बेला भएको छैन। त्यसले गर्दा ठिकै छ, अब कति बेला उठ्ने हो भनेर घरको बाहिर, कविको घरको बाहिरपट्टि खिड्कीको छेउमा एउटा आरुको बोट रहेछ अरे। त्यो आरुको बोटमा गएर चाहिँ बिहानले चाहिँ अडेस लाएर यसरी बसेर अडेस लाएर चाहिँ कहिले दुला उठ्ने हुन् त, कवि कहिले उठ्ने हुन् त भनेर प्रतीक्षा गरिरहेकी छिन् अरे। झ्याल अघि आरुको बोटभरि आफू अडेस लाएर, अडेस भनेको ढेसिएर, कवि कहिले उठ्ने हुन् त, दुला कहिले उठ्ने हुन् त भन्दै प्रतीक्षा गरिरहेकी छिन् अरे। मेरो उज्यालोमा मेरो विपना समाएर मेरा निम्ति दुलाको संसार लिएर, दुलैको अनुहार लिएर, कविले जुन दुलहीको कल्पना गरेर उनी मस्त निन्द्रामा छन्, त्यो दुलही त उनलाई भेट्न आइसकिन्, तर कविको निन्द्रै पुगेको छैन। उनको सपना त यहाँनिर विपना भइसक्यो। उनले देखेको कल्पना गरेको दुलही बिहान उनलाई भेट्न आइसकिन्, तर कवि उठेका छैन। र यस्तो सधैँ नै हुन्छ अरे। कवि सधैँ दुला बनेर सुत्छन् अरे। र दुलालाई भेट्नु दुलही सजाउ भएर, पुरै सजिएर, गर गहनाले, लाली लिपस्टिकले सम्पूर्ण कुरा सजिएर। अब तपाईँले देख्नु भएको छ, विद्यार्थीले देखेका छन्, भर्खर विवाह हुन आँटेको बेहुली कस्तो हुन्छ? नयाँ लुगाफाटाले, रातो लुगाले सजिएर, सम्पूर्ण सिन्दुर गहना हरेक कुराले दुलै सिङ्ग्रिएकी हुन्छ। त्यस्तो सिङ्ग्रिएर चाहिँ बिहान सधैँ आफ्नो दुलालाई उठाउन आउँछन् अरे। र कवि सधैँ दुला बनेर सुत्छन् अरे। र कविले यहाँ भन्दैछन्, मेरो उज्यालोमा मेरै विपना समाएर मेरा निम्ति दुलाको संसार लिएर, दुलैको अनुहार लिएर, मोती मोतीका दलिन टेकी, फेरि बिहान मेरी बिहान मलाई जगाउन आइपुगी। सधैँको रुटिन छ अरे। सधैँ कवि दुला भएर सुत्छन्, सधैँ दुलही बिहान दुलही बनेर कविलाई उठाउन आउँछन्। यो क्रम सधैँ नै संसार रौन्जेल यो क्रम रहि नै रहन्छ। र कवि सधैँ दुला, बिहान सधैँ दुलही भएर यो क्रम सधैँ चलि नै रहन्छ अरे। त्यो कुरालाई कविले बिहान कवितामा स्पष्ट ढङ्गमा दर्शाइदिएका छन्। र मेरो उज्यालोमा मेरो विपना समाएर मेरा निम्ति दुलाको संसार लिएर, दुलैको अनुहार लिएर, मोती मोतीका दलिन टेकी, फेरि बिहान मेरी बिहान मलाई जगाउन आइपुगी। सधैँ बिहान चाहिँ दुलालाई जगाउन आउँछिन् अरे। कुनै दिन पनि बिराउँदिन अरे। सधैँ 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 कवि दुला हुन्छन्, बिहान दुलै हुन्छन्। र त्यो दुलालाई उठाउन बिहान सधैँ दुलाको घरमा, कविको घरमा जान्छन् अरे। यस्तो कल्पना गरेर कविले बिहानको कविता यहाँनिर रचेका छन्, जुन अति नै रमाइलो छ, अति नै सुन्दर छ। कविले बिहानलाई दुलैको रूपमा जुन देखाएका छन्, कविले बिहानलाई दुलैको जुन रूप दिएका छन्, अति नै सुन्दर छ। फेरि बिहान सुन्दर, हिमाल जस्तो सुन्दर छिन् अरे। अब हिमाल जस्तो सुन्दर भनेको गोरी भनेको सेतो वर्ण, बिहानको एकदमै मुहार चाहिँ हिमालको जस्तो सुन्दर छ अरे। र
कविले बिहानलाई यसरी एउटा दुलहीको रूपमा प्रस्तुत गरेका छन् र मलाई लाग्छ विद्यार्थीवर्गले यो कवितालाई अवश्य यो भिडियोको मार्फतद्वारा बुझ्नेछन् र विद्यार्थीवर्गले कवितालाई बुझिसकेपछि यो कवितामा आउने कतिपय प्रश्नहरू छ त्यो विद्यार्थीवर्गले ध्यान दिनुपर्ने हुन्छ। किनभने बिहान कविताबाट विभिन्न किसिमको प्रश्नहरू निकालिने गरिन्छ। छोटो छोटो प्रश्नहरू निस्किन्छ, त्यसको उत्तर दिन विद्यार्थीवर्गले कवितालाई स्पष्ट ढङ्गमा बुझेको हुनुपर्छ। र म विद्यार्थीवर्गलाई यो अनुरोध गर्न चाहन्छु कि विद्यार्थीवर्गले यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुपर्ने हुन्छ। विद्यार्थीवर्गले यो भिडियोलाई सुरुदेखि अन्तसम्म हेऱ्यो भने मात्र कविताभित्र के भन्न खोजेको कुराहरू रहेछ त्यो विद्यार्थीवर्गले बुझ्नेछन्। कविता अलिकति मात्र हेरेर छोड्यो भने कवितालाई बुझ्न सकिँदैन। यो कविताको भिडियोलाई म सुरुदेखि अन्तसम्म विद्यार्थीवर्गले हेरुन् र कविको परिचय विद्यार्थीवर्गले कविताको अघिल्लो पृष्ठमा कवि वीरेन्द्र सुब्बाको सम्पूर्ण जीवनी छ, साहित्यिक परिचय छ। त्यो परिचय हेरेर कविले कुन पुरस्कार पाए, कहाँबाट पाए, उनी कहाँका कवि हुन्, सम्पूर्ण कुरा कविको बारेमा सम्पूर्ण जानकारी विद्यार्थीवर्गले त्यहाँबाट शिक्षा लिनुपर्छ। त्यहाँबाट कविको परिचयको जानकारी लिनुपर्दछ म भन्न चाहन्छु। र विद्यार्थीवर्गलाई यो मेरो भिडियो कस्तो लाग्यो हेरेर विद्यार्थीवर्गले कमेन्ट्स गर्नुपर्ने हुन्छ। र विद्यार्थीवर्गलाई मेरो यो भिडियो हेरेर कविता बुझ्नु सजिलो भयो भने म अन्य भिडियोहरू पनि बनाउँदै लानेछु। र यो लकडाउनको समयमा विद्यार्थीवर्गहरू सबै घरमा छन्, अहिले विद्यालय सबै छुट्टी छ, बिदा छ र विद्यार्थीवर्गलाई आफ्नो पाठहरू पढ्नु बुझ्नु धेरै असजिलो भइरहेको होला। त्यसले गर्दा मेरो विद्यालयको सम्पूर्ण विद्यार्थीहरू लगायत पहाडभरि भएका सम्पूर्ण विद्यार्थीहरू जो क्लास 10 मा अध्ययनरत छन् उनीहरूलाई सुविधा होस् भन्ने हेतुले मैले यो भिडियो बनाएको छु। र तपाईँ विद्यार्थीवर्गलाई यो मेरो भिडियो कविताको व्याख्याको भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनुभयो भने मलाई पनि एउटा जोस चल्छ र म आगामी भिडियोहरू अन्य कविताको भिडियोहरू पनि लिएर उपस्थित हुनेछु भन्दै म हजुर सम्पूर्णलाई तपाईँहरूले घरमै बसेर पनि आफ्नो अध्ययनलाई जारी राख्नुहोस्। किनभने सबैभन्दा ठुलो कुरा नै शिक्षा हो। हामीले घरमा बसेर नै सम्पूर्ण कुरा सिक्नुपर्छ। सम्पूर्ण विद्यार्थीवर्गलाई म यो भन्दै म हजुरबाट ओझल हुन चाहन्छु।